युरोपतिर घुमिराखेको त्यतिखेर चाहिँ युरोपको सहरहरू विकसित भइसकेको डाँडाकाँडा चाहिँ युरोपमा चाहिँ एकदम प्रोस्पेरस भएको नाताले म आजभन्दा धेरै वर्ष अगाडि योभन्दा अगाडि मैले अरू पनि डाँडाहरू किनेको थिएँ र यो डाँडा चाहिँ मैले 42 सालमा चाहिँ आजभन्दा झन्डै 38 वर्ष अगाडि म त्यही प्लोटिङको हिसाबमा पर्यटन प्रबन्धनको चाहिँ प्रोस्पेरिटी छ कि भन्ने हिसाबले चाहिँ म यहाँ आएको थिएँ अनि यहाँ आउँदाखेरि यो चाहिँ मकै बारी थियो अनि त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू थियो अनि मैले चाहिँ त्यतिकै यो चाहिँ फ्युचरमा भएर चाहिँ यो टुरिज्मको लागि काठमाडौँ सहरबाट पनि धेरै नजिक रहेछ यो चाहिँ टुरिज्मको लागि चाहिँ डेभलप गर्न सकिन्छ कि भन्ने हिसाबले इन्क्लुडिङ प्रपर्टी भ्याल्यु गरेर अलमोस्ट 100 करोड छन् जान्छ 100 करोड छोएको छैन तर अलमोस्ट 100 करोड छन् जान्छ तर यो भनेको हजुरको प्रपर्टी भ्याल्यु इन्क्लुडिङ द कन्स्ट्रक्सन एन्ड एभ्रिथिङ अब बुवाको 38 वर्ष अगाडिदेखिको कष्ट चाहिँ त्यसलाई पनि जोड्नुहुन्छ भने त कति कति मेजरै गर्न नसक्ने भ्याल्यु हो तर हजुर यो प्रोजेक्ट इट्सेल्फ चाहिँ हामीले कन्स्ट्रक्सन सुरु गरेको 2014 सो 7 वर्ष त कन्स्ट्रक्सनमै लाग्यो 2021 तर यसमा त हजुरले के याद गर्नु भने भुइँचाला 2015 एक वर्ष त ठ्याप्पै रोक्यो हाम्रो नाकाबन्दी यो गिटी बालुवाको स्ट्राइक कोभिड सबै गरेर मेन कस्ट हाम्रो एस्केलेसन भनेको चाहिँ हजुरले अघि कुरा गर्नुभएको छ इज द टाइम जति लम्क्यो त्यति इन्ट्रेस्टको खर्च